हेलो एवरीवन, म उमेश कार्की। तपाईलाई हाम्रो युनिक परफेक्ट टेक च्यानलमा स्वागत छ। हेलो साथीहरु, नमस्कार। तपाईलाई हाम्रो युनिक परफेक्ट टेक च्यानलमा स्वागत छ। त साथीहरु, हामीले चाहिँ विभिन्न अनलाइन फर्म भर्नको लागि चाहिँ हामीलाई फोटोहरु चाहिँ अपलोड गर्नुपर्ने हुन्छ। अनलाइन फर्महरु भर्दाखेरि विभिन्न डकुमेन्टहरु हामीले अपलोड गर्नुपर्ने हुन्छ, अनि विभिन्न डकुमेन्टहरुको फोटो खिचेर चाहिँ अब अपलोड गर्दाखेरि चाहिँ त्यसमा चाहिँ हामीलाई एकदम मिनिमम साइजको फोटो क्वालिटी मागेको हुन्छ। जस्तै हामीलाई 200 KB, 150 KB, 100 KB यस्तरी चाहिँ एउटा हाम्रो लिमिट तोकेको हुन्छ। तर चाहिँ हामीले खिचेको फोटोहरूको क्वालिटी चाहिँ धेरै हुन्छ, हाई हुन्छ र धेरै साइजको हुन्छ। त्यति बेला चाहिँ हाम्रो फोटोहरू अपलोड हुँदैन। त्यति बेला चाहिँ हामीले विभिन्न वेबसाइटहरूको युज गरेर चाहिँ सहीले अब त्यसमा फोटोहरूको साइजहरू घटाएर चाहिँ युज गर्ने गर्छौँ। तर साथीहरू, हामीले चाहिँ विभिन्न जुन पाए त्यही वेबसाइटहरू युज गर्दाखेरि चाहिँ हाम्रो फोटोहरू चाहिँ सिक्योर नहुनसक्छ, हाम्रो डाटा इन्फर्मेसनहरू चाहिँ अरूले लिन सक्छ। त साथीहरू, त्यति बेला चाहिँ हामीले सहीलेसँग चाहिँ कसरी चाहिँ आफ्नो कम्प्युटरबाट चाहिँ अफलाइनमै बिना सफ्टवेयर बिना वेबसाइटको मद्दतबाट चाहिँ हामीले कसरी चाहिँ एउटा पेन्ट प्रोग्रामको माध्यमबाट हामीले फोटोको क्वालिटी कसरी घटाउने, हामीले फोटोको साइज कसरी कम गर्ने, त्यो सम्बन्धी उहाँले आजको भिडियोमा जानकारी दिनेछौँ। त साथीहरू, आजको भिडियो हेरिसकेपछि तपाईँले सहिलेसँग आफ्नो कम्प्युटरमा चाहिँ पेन्ट प्रोग्रामको माध्यमबाट चाहिँ आफ्ना विभिन्न फोटो डकुमेन्टहरूलाई सहिलेसँग चाहिँ एउटा साइज घटाएर राख्न सक्नुहुन्छ र आफूले चाहिए अनुसारको साइजमा राख्न सक्नुहुन्छ। जस्तै हामीलाई 200 KB, 150 KB जति चाहियो त्यो साइज अनुसार तपाईँले सहिले कम गरेर चाहिँ फोटोहरू अपलोड गर्न सक्नुहुन्छ, आफ्नो अनलाइन फर्म सहिले भर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला, कुनै सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु होला, यदि भिडियो मन पऱ्यो भने साथीहरूलाई सेयर गरिदिनु होला। आउनुहोस् भिडियो सुरु गरौँ। साथीहरू, अब चाहिँ हामी कम्प्युटरको स्क्रिनमा आइसकेका छौँ। अब चाहिँ हामी सक्छौँ, हामीसँग अहिले दुईवटा खुट्टा राखेका छौँ यहाँ स्याम्पलको लागि। दुईवटा खुट्टा तपाईँलाई देखाउनुको लागि कसरी चाहिँ साइजहरू घटाउने भनेर हामी तपाईँलाई देखाउनु गइरहेको छौँ। जस्तै यो फोटो चाहिँ जस्तो माई पिक्चर भन्ने मैले नाम राखेको छु। अब यसको हामी राइट क्लिक गरेर प्रोपर्टीमा गएर यसको प्रोपर्टी हेर्छौँ। हामीले प्रोपर्टीमा गएर हेर्न सक्छौँ, यसको साइज देखाएको छ 936 KB देखाएको छ। यसरी हाम्रो चाहिँ 936 KB यसको साइज छ। त हामीलाई यदि 100-150 KBको चाहिएको छ या 200 KBभित्रको चाहिएको छ, यति बेला चाहिँ अब हामीले यसको साइज घटाएर अपलोड गर्नुपर्ने हुन्छ। जस्तै कुनै पनि वेबसाइटमा हामीले अनलाइन फर्महरू भर्दाखेरि चाहिँ अब यसमा एउटा लिमिट तोकेको हुन्छ। अब हामीले यसलाई कम कसरी गर्ने जानकारी दिन गइरहेको छौँ। यसको लागि चाहिँ अब हामीले सुरुमा पेन्ट प्रोग्राम ओपन गर्छौँ। हामी सहिले स्टार्ट बटनमा गएर अब यहाँ पेन्ट भनेर सर्च गर्छौँ हामी पेन्ट प्रोग्रामलाई। अब यहाँ हेर्छौँ, हामी पेन्ट प्रोग्राममा क्लिक गऱ्यौँ, ओपन गऱ्यौँ। अब यहाँनिर चाहिँ हामी पेस्ट बटन देख्न सक्छौँ। यसमा अब पेस्ट बटनको तल एउटा अप्सन रहेको छ, यसमा क्लिक गर्छौँ हामी। अब हामी पेस्ट फर्ममा हामीले क्लिक गर्नुपर्ने हुन्छ। अब हेर्न सक्छौँ हाम्रो अगाडि यो पेस्ट फर्म कहाँबाट ल्याउने हाम्रो अप्सनहरू आएको छ। अब हामीले चाहिँ डेस्कटपमा राखेका छौँ, यहाँ डेस्कटपमा क्लिक गरेर हेर्न सक्छौँ हाम्रो अगाडि चाहिँ डेस्कटपमा रहेको फोटोहरू देखाएको छ। जस्तै हाम्रो माई पिक्स भन्ने छ, यो फोटोलाई हामी क्लिक गर्छौँ, यसलाई हामी ओपन गर्छौँ। अब हेर्न सक्छौँ हाम्रो अगाडि चाहिँ पुरा ठुलो साइजमा आएको छ, अब चाहिँ फोटो चाहिँ यसमा कभर भइरहेको छैन। अब यसलाई हामी जुम घटाएर हेर्न सक्छौँ, यहाँनिर मिनिमाइज गरेर यसरी हाम्रो फोटो यहाँ देखिएको छ। अब यसको फोटो क्वालिटी अब घटाउनुको लागि चाहिँ हामीले के प्रोसेस गर्ने हेर्न गइरहेको छौँ। यसको लागि हामीलाई यहाँ रिसाइज अप्सन दिएको छ, हेर्न सक्छौँ पेन्ट प्रोग्राममा। अब चाहिँ हामी रिसाइज अप्सनमा क्लिक गर्छौँ। अब यहाँ हामीलाई चाहिँ पर्सेन्टेज र पिक्सल दिएको छ। अब चाहिँ हामीले चाहिँ पिक्सलको आधारमा यसलाई घटाउनुपर्ने हुन्छ। जस्तै हामी पिक्सलमा जान्छौँ, अब अहिले हेर्न सक्छौँ हाम्रो चाहिँ 2134 पिक्सलको रहेको छ। यसको हरिजेन्टल र भर्टिकल 2438 रहेको छ। अब यसलाई चाहिँ हामी सहिलेसँग चाहिँ कम गर्नको लागि अब यसलाई हामी मिनिमम जस्तै 400 पिक्सलसम्म राखिदिन्छौँ, यहाँ अझै कम गर्नु छ 300 पिक्सल राखिदिन्छौँ। अहिले चाहिँ लगभग हामीलाई चाहिँ 150-200 बिचमा हामीलाई चाहिएको साइज यसको, त्यसैले चाहिँ अब यसलाई हामी 400 पिक्सलमा राखिदिन्छौँ। हामी 400 टाइप गर्छौँ, तल हेर्न सक्छौँ, तल आफै अटोमेटिकली यसले चाहिँ अब भर्टिकल साइजमा आफै अटोमेटिक रेसियोमा आएको छ। यदि चाहिँ अब आफ्नो तरिकाले राख्नु छ मेन्टेन रेसियो, यो टिक बटनलाई हटाएर हामी अटोमेटिकली आफ्नो तरिकाले कस्टम बाइज दिन सक्छौँ। अब अहिले चाहिँ हामी अटोमेटिकली 400 माथि राख्दाखेरि 400 अटोमेटिकली आएको छ। अब हामी यसलाई ओके गरिदिन्छौँ। अब हेर्न सक्छौँ हाम्रो यो साइज यहाँनिर घटेको छ। अब यो फोटोलाई यहाँनिर चाहिँ हामीले फाइलमा गएर अब सेभ गर्नुपर्ने हुन्छ। फाइल बटनमा जान्छौँ र सेभ बटनमा जानुपर्ने हुन्छ हामीले। अब सेभ बटनमा आइसकेपछि अब यहाँनिर चाहिँ अब यसलाई डेस्कटपमा सेभ गर्छौँ, यसको चाहिँ कुनै अर्को नाम दिएर सेभ गर्छौँ हामी। जस्तै माई पिक्चर टू भनेर यसको नाम राख्यौँ। अब यसलाई सेभेज टाइपमा चाहिँ अब हामीले ध्यान दिनुपर्ने कुरा, यहाँ विभिन्न अप्सनहरू दिएको हुन्छ हामीलाई। हामीले यहाँनिर चाहिँ जेपिजीमा राख्नुपर्ने हुन्छ, किनभने हामीले चाहिँ विभिन्न अनलाइन फर्महरू भर्दाखेरि चाहिँ फोटो साइज जेपिजी पिएनजीमा आएको हुन्छ हामीलाई। जस्तै अब हामी चाहिँ जेपिजीमा राख्छौँ फर्मेटमा। जेपिजीमा राखिसकेपछि अब हामीले सेभ बटनमा क्लिक गर्छौँ। अब हाम्रो फोटो सेभ भइसकेको छ, अब हामी यसलाई क्लोज गरिदिन्छौँ। अब हामी यहाँ हेर्न सक्छौँ हाम्रो अगाडि स्क्रिनमा आइसकेको छ माई पिक्चर टू। अब यसलाई हामी राइट क्लिक गरेर यसको हामी प्रोपर्टी हेर्न सक्छौँ सहिलेसँग। अब यसको प्रोपर्टी हेर्न सक्छौँ 36 KB, यसरी चाहिँ सहिलेसँग चाहिँ 36 KBमा चाहिँ यसको कन्भर्ट भएको छ। त तपाईँले सहिलेसँग चाहिँ हेर्न सक्नुहुन्छ 936 KB यसको थियो,
र हामीले यसलाई सहिलेसँग चाहिँ 36 KB चाहिँ कन्भर्ट गरेका छौँ। त साथीहरू यसरी चाहिँ हामीले धेरैभन्दा धेरै म्याक्सिमम् क्वालिटी घटाउन सक्छौँ, यसको साइज घटाउन सक्छौँ, अब फोटोको हेर्न सक्छौँ, हामी फोटो कस्तो छ हाम्रो फोटोलाई ओपन गरेर हेर्न सक्छौँ। हाम्रो फोटो क्वालिटी चाहिँ कुनै त्यति कम भएको छैन, फोटो चाहिँ अझै पनि हाम्रो राम्रै क्वालिटीमा छ। र यसरी तपाईँ सहिलेसँग आफ्नो डकुमेन्टहरूको चाहिँ क्वालिटी फोटो साइज कम गर्न सक्नुहुन्छ। र यस्तै अर्को हामी डकुमेन्टलाई पनि गरेर हेर्छौँ, यहाँ हाम्रो रहेको छ हेर्न सक्छौँ, नागरिकता आइडी कार्ड रहेको छ, अब यसलाई हामीले चाहिँ अब हेर्न सक्छौँ यसको प्रोपर्टी कति रहेको छ। हामीले प्रोपर्टीमा गयौँ, अब यसको प्रोपर्टी हेर्न सक्छौँ 655 KB रहेको छ। अब यसलाई कसरी कम गर्ने यसलाई हामीले देखाउनु गइरहेको छौँ। अब यसलाई कम गर्नको लागि पनि तपाईँले यति सिधै प्रिन्ट प्रोग्राममा जान सक्नुहुन्छ, हामी प्रिन्ट प्रोग्राममा जान्छौँ। अब हामी एउटा चाहिँ पेस्ट फर्ममा गएर डाइरेक्ट ल्याउन सक्छौँ यहाँबाट। अब हामी चाहिँ आइडी कार्डमा क्लिक गर्छौँ र यहाँ ओपन गर्छौँ। अब हेर्न सक्छौँ हाम्रो अगाडि चाहिँ आइडी आएको छ। अब यसलाई चाहिँ हामीले फाइल साइज घटाउनको लागि चाहिँ हामी रिसाइजमा जानुपर्ने हुन्छ। हामी रिसाइज बटनमा क्लिक गर्छौँ र अब हामी पिक्सलमा यहाँ हेर्न सक्छौँ विभिन्न साइजहरू दिएको छ हामीलाई। अब हामीले साइज घटाउनु पर्ने हुन्छ, जस्तै 350 राख्छौँ, 350 पिक्सल राख्यौँ, अब ओके गरिदिन्छौँ। अब हेर्न सक्छौँ यसलाई चाहिँ हाम्रो साइज घटेर आएको छ। अब हामीले यसलाई सेभ गर्दाखेरि हेर्न सक्छौँ कि हाम्रो पेपरको साइज चाहिँ धेरै देखाइरहेको छ। अब हामी पेपरको साइजलाई पनि कम गरिदिनु पर्ने हुन्छ यहाँ यसरी मात्र यति बेला। अब चाहिँ हामी यसलाई सेभ गरिदिन्छौँ, फाइलमा गएर सेभ बटनमा क्लिक गर्छौँ र यसको चाहिँ हामी नाम राख्छौँ, जस्तै आइडी टू भनेर यसको नाम राख्यौँ र यसको फर्मेट हामीले राख्नुपर्ने हुन्छ जेपिइजीमा। अब हामीले जेपिइजीमा राख्यौँ र अब सेभ गरिदिन्छौँ। अब यसलाई क्लोज गरेर हेर्न सक्छौँ हामी सहिलेसँग। अब आइडी टू हाम्रो अगाडि आइसकेको छ। अब यसको साइज हेर्छौँ, प्रोपर्टीमा क्लिक गऱ्यौँ र साइज हेर्न सक्छौँ हाम्रो 104 KBमा आइसकेको छ। र सहिलेसँग चाहिँ 655 KBबाट चाहिँ 104 KBमा आइसकेको छ। अब यसको क्वालिटी हेर्छौँ हामी, क्वालिटी चाहिँ राम्रै छ हेर्न सक्छौँ, जुम गरेर पनि हेर्न सक्छौँ। यसरी चाहिँ सहिलेसँग साथीहरू तपाईँले आफ्नो डकुमेन्टहरूको चाहिँ साइज चाहिँ सहिलेसँग बिना वेबसाइटको मद्दतबाट सहिलेसँग चाहिँ अफलाइनमै एउटा पेन्ट प्रोग्रामको मद्दतबाट चाहिँ साइज आफ्नो क्वालिटी घटाउन सक्नुहुन्छ। साथीहरू आजको भिडियोमा चाहिँ हामीले फोटोको साइज चाहिँ पेन्ट प्रोग्रामको माध्यमबाट कसरी चाहिँ सहिलेसँग कम गर्न सकिन्छ यो सम्बन्धी सम्पूर्ण जानकारीहरू दियौँ। त साथीहरू आजको हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। साथीहरू आजको हाम्रो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोला, कुनै सल्लाह सुझावहरू छन् भने कमेन्ट गरिदिनुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। यस्तै नयाँ नयाँ जानकारी सम्बन्धी भिडियोहरू हामी ल्याउँदै गर्नेछौँ। धन्यवाद।